नमस्कार, म पूजा श्रेष्ठ, अभियान समाचारमा स्वागत छ। अहिले नेपाली बजारमा लाखौं रुपैयाँ पर्ने स्मार्टफोनहरू बोक्नेको संख्या दिनदिनै बढ्दैछ। फोन जति महँगो भयो चिन्ता त्यति नै बढ्दै जान्छ। धुलो पसेर स्क्रिन खराब हुन्छ कि पानीमा भिजेर मोबाइल नै खराब हुन्छ कि भन्ने अनेकौँ चिन्ता हुन्छ। महँगो फोनलाई धुलो धुवाबाट बचाउने ऱ्यापिङको आइडिया सहित तिनजना युवकले सुरु गरेको व्यवसायले अहिले राम्रो बजार लिइरहेको छ। इटालीका प्रशान्त फिवाल, अभिनव शाह र काठमाडौँका जीवन रिजाल मिलेर मोबाइललाई धुलो धुवाबाट बचाउने ऱ्याप्सी बिजनेसको सुरुवात गरेका हुन्। सामान्यतया मोबाइललाई सुरक्षित राख्न विभिन्न किसिमका कभरहरूको प्रयोग गरिन्छ। कभरले बाहिरी भागको सुरक्षा गरे पनि यसलाई धुलोबाट भने जोगाउन सक्दैन। मोबाइललाई धुलोबाट जोगाउनका साथै फुटेको भागलाई ऱ्याप गरेर आकर्षक बनाउने उद्देश्यले ऱ्याप्सी नाममा स्टार्टअप बिजनेस सुरु गरेको फियालले बताए। मोबाइलमा कभर लगाएपछि सम्पूर्ण रूपमा सुरक्षित हुन्छ भनेर हामीहरू ढुक्क हुन्छौँ, तर हामीलाई के थाहा हुन्न भने कभरभित्र पनि धुलो पसेर मोबाइललाई स्क्र्याच गरिरहेको हुन्छ। उनले अभियानसँग भने, त्यसैले मोबाइललाई एक्स्ट्रा प्रोटेक्सन दिने कम्पनी हो ऱ्याप्सी। उनीहरूले यो व्यवसाय सुरु गरेको 3 महिना मात्रै भयो। गत जनवरी 1 आधिकारिक रूपमा ऱ्याप्सीको सुरुवात गरेका थिए। 5 लाख रुपियाँ भन्दा कम लगानीमा सुरु गरेको ऱ्याप्सीले सुरुवातमै मासिक 2,50,000 रुपियाँ भन्दा धेरैको व्यापार गरेपछि उनीहरूलाई हौसला मिलेको छ। उनीहरू तिनैजना एउटा डिजाइनिङ कम्पनीमा काम गर्थे। नेपालमा पनि डिजाइनिङको राम्रो माग छ भन्ने बुझेपछि उनीहरूले ऱ्याप्सीको सुरुवात गरेका थिए। अहिले मोबाइल ऱ्यापिङको मात्रै काम गरिरहेको उनीहरूको निकट भविष्यमा ल्यापटप, क्यामेरा लगायतका इलेक्ट्रोनिक सामानहरू पनि ऱ्याप गर्ने योजनाहरू छन्। प्रशान्त र अभिनव सानैदेखि साथी हुन्। सानैदेखि डिजाइन र एडिटिङमा उनीहरूको रुचि थियो। +2 इटालीमा पढेका उनीहरू आइटीमा ब्याचलर गर्न काठमाडौँ आएका थिए। पढाइको सिलसिलामा काठमाडौँ आएका उनीहरूको भेट जीवन रिजालसँग भयो। अहिले प्रशान्त र जीवन हेराल्ड कलेजमा पढ्दैछन् भने अभिनव चाहिँ कान्तिपुर इन्जिनियरिङ कलेजमा पढ्दैछन्। तिनैजना एउटै उमेरका समूहका साथी हुन्। उनीहरू सानैदेखि नेपालमै केही नयाँ बिजनेस गर्नुपर्छ भने हुटहुटी थियो। त्यस्तै त 21 पुग्दा नपुग्दै उनीहरूले ऱ्याप्सी स्टार्टअप सुरु गरेका छन्। नेपालमा केही गर्नका लागि अवसर नै छैन, रोजगारी पनि छैन भनेर विदेशिनुको जम्मात रहे पनि आफूहरूले भने यही बिजनेस गरेर राम्रो आमदानी गरिरहेको प्रसादले बताए। मोबाइललाई ऱ्याप गर्दा फुटेको मोबाइल पनि नयाँ जस्तै देखाउन सकिन्छ। स्क्रिनहरू चर्किएको टुक्रा टुक्रा भएको ग्लासलाई समेत जोडेर आकर्षक बनाउन सकिने फियालको भनाइ छ। नेपालमा अवसर छैन भन्नु नै एउटा अवसर हो। नेपालमा केही छैन भने त्यसलाई यहाँ बनाउन सकिन्छ फ्युआलले भने। मोबाइल ऱ्यापिङ गर्न प्रति मोबाइल 700 रुपियाँ शुल्क लाग्छ। 700 रुपियाँ खर्च गर्दा पानीमा भिजेको अवस्था बाहेक अन्य लगभग सबै भौतिक सुरक्षा दिने उनीहरूको दावी छ। ऱ्याप गर्ने पनि मोबाइलको कभर भने आवश्यक पर्छ। ऱ्यापिङ गर्दा मोबाइलको भित्री सुरक्षा मात्रै हुन्छ। उनीहरूले अहिले डिजाइनिङको सम्पूर्ण काम आफ्नै कोठाबाट गरिरहेका छन्। आगामी दिनमा छुट्टै कार्यालय खोल्न र अझै व्यवस्थित ढङ्गबाट चलाउने सञ्चालक फियालले बताए। कोठैबाट व्यवसाय गरे पनि ऱ्याप्सीमा अहिले नै 4 रोजगारी दिएको छ। व्यवसाय बढ्दै जाँदा थप रोजगारीको अवसरहरू सृजना हुने उनीहरूको विश्वास छ। हस् त, अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।